हजुरहरुलाई थाहा छ नि असल साथी भनेको कस्तो हुन्छ असल साथी भनेको दुःख सुखमा आफ्नो साथमा रहने जस्तै कठिन परिस्थितिमा पनि आफूलाई छोडेर नजाने आफूले गरेको गल्तीहरुमा त्यो गल्तीलाई देखाइदिने अनि त्यस विषयमा सल्लाह सुझाव दिने अनि आफ्नो सफलताहरुमा आफू सँगसँगै पनि खुशी भइदिन्छ असल साथी त्यस्तै तपाईं अनि मेरो लागि पनि ईश्वर परम प्रधान परम ईश्वर चाहिँ असल साथी बन्न चाहनुहुन्छ रे हर पल हाम्रो साथमा रहन चाहनुहुन्छ हाम्रो जस्तै परिस्थितिमा पनि उहाँ साथमा रहन चाहनुहुन्छ रे तर के हामीले ईश्वरलाई साच्चै नै हाम्रो साथी जस्तो व्यवहार गरिरहेका छौं त कदापि छैन आज तपाईं अनि म यति स्वार्थी बनेका छौं कि जब हामीलाई दुःख पर्छ समस्या पर्छ हामीलाई एकदम जिउनको लागि कठिन हुन्छ हामी जब रोगले ग्रसित हुन्छौँ त्यति बेला चाहिँ भगवान्लाई पुकार्छौँ भगवान् है सेवा भक्ति गर्छौँ उहाँलाई भजन कीर्तन गर्छौँ प्रत्येक दिन पूजा पाठ निरन्तर रूपमा गर्छौँ तर जब जब हाम्रो जीवनमा खुसी आउँछ हरेक कुरा पूर्ण रूपमा पूर्ति भएर जान्छ भने तब ईश्वर भुलिहाल्छौँ फेरि ईश्वरलाई हामीले साथीको रूपमा चाहिँ होइन एउटा नोकरको रूपमा व्यवहार गरिरहेका छौँ कसरी भने भगवान् मलाई यो चाहियो मलाई त्यो चाहियो तपाईँले यो पुरा गरिदिनु भएन भने म तपाईँप्रतिको विश्वास टुट्नेछ है तपाईँप्रतिको विश्वास टुट्नेछ तपाईँको म भक्तिभाव गर्नै छाडिदिन्छु मेरो यो कुरा पुगोस् हामीले अर्डर गरिरहेछौँ कि ईश्वरलाई हामी कति स्वार्थी छौँ है हामी दुःख परेको बेला चाहिँ ईश्वर सम्झिने अनि दुःख नपरेको बेला चाहिँ उहाँलाई बिर्सिने अनि आफ्नो स्वार्थको लागि उहाँलाई अर्डर गर्ने त्यो स्वार्थ पुरा नभइदिँदा चाहिँ उहाँसँग सम्बन्धै टुटाउने त्यो खालको व्यवहार गरिरहेका छौँ आज ईश्वर भनेको चाहिँ नि तपाईँ अनि मेरो हृदयमा बस्न चाहनुहुन्छ अरे हरेक मान्छेको हृदयमा ईश्वर बस्छ भन्ने छैन बस उहाँ बस्न चाहनुहुन्छ तर तपाईँ अनि मैले उहाँलाई राख्ने नराख्ने त्यो चाहिँ तपाईँ अनि ममा भर पर्दछ